हेलो फ्रेन्ड्स, वेलकम टु लर्नर्स क्लब। आज हामी गर्दैछौँ नोमेनक्लेचर। अर्ग्यानिक केमिस्ट्री हामीले सुरु गरिसक्यौँ, 2-3वटा लेक्चर भइसक्यो। फङ्सनल ग्रुपको बारेमा हामीले कुरा गरिसक्यौँ र फाइनली आज हाम्रो नोमेनक्लेचर सुरु हुन्छ। आज हामी यहाँ नोमेनक्लेचर भन्दा अगाडि जान्नुपर्ने धेरै कुराहरू छन्। पहिला नेमिङ गर्नुभन्दा अगाडि जान्नुपर्ने कुराहरू, ती सबै कुराहरू बुझेर जानेर याद गरेर अनि बल्ल अगाडि बढ्नेछौँ। नोमेनक्लेचर, अर्ग्यानिक कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि जहिले पनि एउटा फर्मुला टाइप, एउटा स्ट्रक्चर भनौँ, जसरी सब्जेक्ट प्लस भर्ब प्लस सब्जेक्ट भनेर पहिला इङ्ग्लिसमा पढिन्थ्यो, त्यसरी नै नोमेनक्लेचरमा एउटा स्ट्रक्चर हुन्छ, एउटा फर्मुला हुन्छ। त्यो फर्मुला के हुन्छ भन्दा नोमेनक्लेचरको लागि प्रिफिक्स प्लस वर्ड रुट प्लस प्राइमरी सफिक्स प्लस सेकेन्डरी सफिक्स। अब के हो त यिनीहरू भने? प्रिफिक्स भने के हो? प्रिफिक्स एउटा भन्दा बढी पनि हुन सक्छ, इएस भनेर लेख्दै यसरी प्रिफिक्स हैन, वर्ड रुट हैन, प्राइमरी सफिक्स, सेकेन्डरी सफिक्स। अब मेन यो चारवटा के रहेछ त, के हो यो भनेको भनेर हामीले अब यो चारवटालाई छुट्टा छुट्टै स्टडी गर्छौँ। पहिला हामी जाउँ वर्ड रुटबाट है, हामीलाई नेमिङ गर्न एक्जाम्पल दिँदै जान सजिलो हुन्छ। वर्ड रुटबाट सुरु गरौँ। अब वर्ड रुट भनेको के हो भन्दाखेरि एउटा मात्र चेनमा एउटा मात्र कार्बन छ हैन, चेनमा एउटा मात्र कार्बन छ भन्यो भने यसलाई हामीले के भन्छौँ? मिथ भनेर भन्छौँ। अब यहाँ एच हो कि हैन, CH4 भयो भने यसलाई हामीले के भन्छौँ? मिथेन भन्छौँ। पहिला पढेको चेनमा एउटा कार्बन छ भने नम्बर अफ कार्बन, चेनमा कतिवटा नम्बर अफ कार्बन छ त्यही अनुसार हामीले यो मिथ, अनि दुईटा भयो भने इथ, तीनटा भयो भने प्रोप, अनि त्यसरी नाम दिन्छौँ नि। चारवटा भयो भने ब्युट। त्यो के को आधारमा दिएको भन्दाखेरि कार्बनको नम्बर अफ कार्बन इन चेन हो। किन हामीले त्यो जुन कम्पाउन्ड हेर्छौँ त्यसको चेनमा कतिवटा कार्बन हुन्छ त्यसको आधारमा हामीले मिथ, इथ, प्रोप, ब्युट भनेर दिन्छौँ नि। हो, त्यो मिथ, इथ, प्रोप, ब्युट भन्ने नाम जुन छ त्यसलाई नै हामीले वर्ड रुट भन्छौँ हो। भनेपछि वर्ड रुट के रहेछ त? वर्ड रुट भनेको वर्ड रुट इज गिभन अन द बेसिस अफ नम्बर अफ कार्बन इन द मेन चेन हैन। जुन हाम्रो चेनहरू कसरी हेर्ने भनेर पछि हेर्छौँ। र त्यसमा चाहिँ अब नम्बर अफ कार्बन, यदि नम्बर अफ कार्बन पहिला पनि थाहा छ हैन, यो नम्बर अफ कार्बन एटम भनौँ इन चेन हैन, अनि यतापट्टि वर्ड रुट नाम के हुन्छ त? वर्ड रुट भन्दाखेरि नम्बर अफ कार्बन एउटा भयो भने के? मिथ, दुईटा भयो भने इथ, तीनटा भयो भने प्रोप। ए पनि लेखौँ भनेको यो के हुन्छ भन्दाखेरि पछि कुरा आउँछ, पछि गर्छौँ यसको कुरा किन हुन्छ भन्दा। 4 अहिले भनेर खासै बुझिँदैन फेरि। ब्युट, 5 पेन्ट, 6 एक्स, 7 8 अक्ट हैन, अक्टा हैन, 9 नोना हैन, नोन, 10 डेका हो कि हैन, डेक हो। अब 11 लाई अनडेक यो पनि भन्ने गर्छ कतै, 11 लाई अनडेक, अनि 12 लाई डोडेक भनेर नि भन्छ। यो चाहिँ हाम्रो युज हुँदैन खासै, 10 सम्म पनि जानु पर्दैन, थोरै नै हुन्छ, प्रायः त्यति लामो चाहिँ हामीले हेर्दैनौँ, चाहियो भने कहिले काहीँ। यो के भयो भन्दा हाम्रो नम्बर अफ कार्बन एटमको आधारमा वर्ड रुट भयो हैन, वर्ड रुट भयो। अब यो वर्ड रुटसँग के जोडिएको छ? प्राइमरी सफिक्स जोडिएको हो भनेपछि अब हामीले सफिक्स, यो दुइटै के हो? यो दुइटै सफिक्स हो, एउटा प्राइमरी एउटा सेकेन्डरी सफिक्स भनेर भन्छौँ, यो दुइटै सफिक्स हो। अब वर्ड रुट जस्तै हामीले अघि के कुरा गर्यौँ? CH4 को एक्जाम्पल लियौँ हो कि यो CH4 मा हामीले यसको नाम के भनेर भनेको? हामीलाई थाहा भएको भएर यो मैले लिइरहेको छु है, मिथेन भनेर भनेको छौँ। यो मिथ के हो? यो मिथ त के रहेछ? वर्ड रुट रहेछ हो किन, वर्ड रुट रहेछ। अनि यो पछाडि हाम्रो के आउनु पर्ने? प्राइमरी सफिक्स आउनु पर्ने। भनेपछि यो एन के रहेछ? यो एन पक्कै पनि प्राइमरी सफिक्स होला किन, प्राइमरी सफिक्स होला। भनेपछि अब प्राइमरी सफिक्स कसरी लेख्दो रहेछौँ त? प्राइमरी सफिक्स अब हामीले कसरी के को आधारमा लेख्दो रहेछौँ त भन्दाखेरि हाम्रो प्राइमरी सफिक्स भनेको चाहिँ बन्डको आधारमा हुन्छ।
कार्बन कार्बनको बोन्डमा। अब CH4 मा त कार्बन कार्बनको भयो भने कार्बन र हाइड्रोजन त्यहाँ एउटा मात्र हुन्छ, त्यो भएर सिधै मिथेन लेख्ने गर्छौँ। तर जब इथेन आउँछ हैन, CH3 इथेन, अथवा डबल बन्ड आइदियो कार्बन कार्बनमा हैन, कार्बन कार्बनमा डबल बन्ड आइदियो, अथवा ट्रिपल बन्ड आइदियो, कार्बन कार्बनमा ट्रिपल बन्ड आइदियो। अब के लेख्छौँ त हामीले? यसलाई इथेन लेख्यौँ। यसलाई इथेन लेखेर हुन्छ त? हुँदैन, यो त अल्किन हो हैन। अल्किन त हामीलाई थाहा छ नि कसरी आउँछ, यिनीहरूको फर्मुला जेनरल फर्मुला थाहा छ नि। CN भयो भने H2n+2 यो अल्किन हो के न, CN भयो भने H2n यो अल्किन हो के न, CN भयो भने H2n-2 यो अल्काइन हो नि। अब यिनीहरूको यो भन्ने त हामीलाई थाहा, यहाँ नम्बर हेरेर थाहा हुन्छ के हो भनेर। अब नाम राख्दाखेरि चाहिँ मिथ इथ, दुईटा कार्बन हेर्ने, दुईटा भएपछि इथ हो के न, यसको नाम के हुन सक्छ? इथ। अनि अब यो बन्डले गर्दा के आउँछ? यहाँ एन आउँछ। अब यसमा फेरि मिथ इथ दुईटा कार्बन छ, एउटा दुईटा कार्बन हो के न। अब यो बन्डले गर्दा के आउँछ? यसमा इथ इन, इएन आयो र यो नाम के भयो? इथिन। यसमा के हुन्छ? इथाइन हो के न, अल्काइनको इथाइन। यो वाइएनी भनेको यो यसले गर्दाखेरि आयो, दुईटा कार्बन छ, यो ट्रिपल बन्डले गर्दा वाइएनी आयो। भनेपछि प्राइमरी सफिक्स भनेको के रहेछ त भन्दाखेरि बन्ड, कार्बन कार्बनको दुईटा कार्बन कार्बन एटमको बीचको कस्तो बन्ड छ, बन्ड अनुसार एन इन वाइन हैन, डबल सिंगल बन्ड, डबल बन्ड र ट्रिपल बन्ड हो। यो नाम नै जुन छ, यो जुन सफिक्स भनेको पछाडि आउने हो, केही पनि नामको पछाडि जोडेर आउने भनेपछि यो यति कुरालाई हामीले के भन्दो रहेछौँ भन्दाखेरि प्राइमरी सफिक्स भनेर भन्दो रहेछौँ। बुझ्यो? अब कहिलेकाहीँ दुईटा बन्ड आइदियो हैन, दुई डबल बन्ड छ, दुई ठाउँमा आइदियो। जस्तै यो भनौँ CH2, यता एउटा राखौँ, यहाँ बीचमा डबल बन्ड हाल्ने एउटा, फेरि यता CH2 हैन। यो कार्बनको 4, यो कार्बनको यो चाहिएन 4वटा, अनि यो कार्बनको नि 4वटा हैन, यो र यो आयो। अब दुई ठाउँमा आयो भने चाहिँ के गर्ने? यसमा त इन लेख्यौँ। अब यसमा के लेख्छ हामी? डाइ इन हैन, डाइ इन। अब नाम कसरी राख्छौँ भन्दाखेरि नम्बरिङ गर्छौँ, त्यो रुल्सहरु सबै हामीले पछि डिस्कस गर्छौँ। पहिला मात्र यो 4 मेन कुरा के हो भनेर बुझ्न खोजेको। अब कार्बन एउटा दुईटा तीनटा हो, चेन हेर्ने हो किन, यो चेन हो, एउटा दुईटा तीनटा हो भनेपछि अब यसलाई मिथ इथ प्रोप हो किन, तीनटा कार्बन हुने बित्तिकै के हुन्छ? प्रोप हुन्छ, प्रोप हो के। अब हो मैले यहाँ यो ए राखेको छु नि, यो ए किन राखेको छु भन्दा अब यहाँ प्रोप अनि एउटा मात्र इन भएको भए के हुन्थ्यो? यो एउटा मात्र भएको भए इथ इन जसरी यस्तो भएको भए CH3 CH डबल बन्ड CH2 हैन, यसलाई 4 यो भयो भने के भयो? यो भयो भने तीनटा कार्बनले प्रोप अनि एउटा डबल बन्ड आयो, प्रोप इन भयो किन। नम्बरिङ नि गर्नुपर्छ, तर यहाँ जता राख्दा नि यो हो भनेपछि प्रोप इन भयो। तर यसमा हेरौँ त, यहाँ पनि छ डबल बन्ड भनेपछि अब यसमा के हुन्छ? प्रोप डाइ इन हुन्छ के, प्रोप डाइ इन हुन्छ, प्रोप डाइ इन। र अब यसमा चाहिँ यो ए लाई हटाउनु पर्दैन, ए लाई सँगै राख्ने हैन, प्रोप अनि यो ए प्रोप डाइ इन। यो ए लाई कतिखेर हटाउनु पर्छ भन्दा जब पछाडि के आउँछ? पछाडि भवेल आउँछ, इनमा आयो, एनमा आयो हैन। यहाँ हामीले इथा, यसमा खास इथा हुन पर्ने हो, तर यसको हटाएर हामीले यिनीहरु दुईटाको युज गर्दैनौँ। यिनीहरु दुईटामा डबल बन्डको दुईटा आउने कुरै भएन। अब यसमा डाइ इन आयो अथवा ट्राइ इन आयो होला हैन कतै, भन्यो भने हामीले यो ए पनि यहाँ राख्छौँ। त्यही भएर यो ब्राकेटमा मैले ए लेख्नुको कारण चाहिँ त्यो हो, प्रोप डाइ इन रहेछ। लेख्दाखेरि ग्याप हुँदैन कतै पनि। यो के भयो? हाम्रो प्राइमरी सफिक्सको कुरा। प्राइमरी सफिक्स भनेको मात्र बन्डको कुरा भयो। भनेपछि अब प्राइमरी सफिक्स बुझ्यौं। अब यो सेकेन्डरी सफिक्स के हो त? फंक्शनल ग्रुपको हामीले कुरा गर्यौं, यो मेटेँ मैले। फंक्शनल ग्रुपको हामीले कुरा गर्यौं किन? के कुरा गर्यौं? अनि फंक्शनल ग्रुपमा हाम्रो एउटा त्यहाँ छुट्या जस्तो लाग्छ मलाई। फंक्शनल ग्रुपमा एउटा एसिड एनहाइड्राइड भन्ने हुन्छ है। एसिड एनहाइड्राइड हुन्छ। एसिड भनेको हामीले त्यहाँ के को कुरा गरेको? कार्बोक्सिलिक एसिडको हैन, C डबल बन्ड O OH हो के? यो एसिड हो, कार्बोक्सिलिक एसिड हामीले त्यहाँ कुरा गर्यौं कार्बोक्सिल ग्रुप भनेर। अब एसिड एनहाइड्राइड भनेको चाहिँ, एनहाइड्राइड भनेपछि के हो? हाइड्रोस भनेको के हो? वाटर कन्टेनिङ। एनहाइड्राइड भनेको वाटर नभएको। भनेपछि एसिड एनहाइड्राइड भनेको चाहिँ हामीले दुईटा एसिडको मोलिकुल लिन्छौँ हैन। यसरी यो एउटा मोलिकुल भयो, यो अर्को मोलिकुल भयो। दुईटा मोलिकुल लियौं, दुईटा मोलिकुल एसिडको मोलिकुल हैन, यो कार्बोक्सिल ग्रुप, कार्बोक्सिल, यो पनि कार्बोक्सिल ग्रुप। दुईटा लेख्दा अब यहाँबाट पानी हटाइदिउँ त, वाटरलाई हटाइदिउँ हैन। वाटरलाई हटाइदियौ भने, यो वाटरलाई हटाइदियौ भने अब के बस्ने भयो? C डबल बन्ड O अनि यहाँ फेरि यो एउटा अक्सिजन हैन,
एउटा अक्सिजन अनि फेरि C डबल बन्ड O हो कि नि यो के हो त भन्दा यो एसिड एनहाइड्राइड यो फंक्सनल ग्रुपको नाम हो एसिड एनहाइड्राइड ठीक छ नि एनहाइड्राइड पानी हटाएको एसिडबाट दुईटा एसिड मोलिकुल नि एउटा मोलिकुल वाटर हटाइदिएपछि त्यहाँबाट बनेको कम्पाउन्डलाई चाहिँ हामीले फंक्सनल ग्रुपको त्यो एउटा त्यसलाई हामीले एसिड एनहाइड्राइड भन्छ त्यसको क्लास पनि एसिड एनहाइड्राइड हो नाम पनि त्यही हो अब हामीले कुरा गरौं सेकेन्डरी सफिक्सको बारेमा है त सेकेन्डरी सफिक्स भनेको फंक्सनल ग्रुपकै आधारमा हुन्छ हैन सेकेन्डरी सफिक्स भन्यौ भने जस्तै फंक्सनल ग्रुप भनौं नेम अफ फंक्सनल ग्रुप सेकेन्डरी सफिक्स भने कहाँनिर आउँछ हामीले थाहा पायौ नि जस्तै यो मिथेन भयो हैन मिथेन भइसक्यो अब यो भन्दा पछाडी आउँछ यो वर्ड रुट यो के हो यो वर्ड रुट यो प्राइमरी सफिक्स अब यहाँ पछाडी के आयो भने त्यो सेकेन्डरी सफिक्स हो अब हामीले एक्जाम्पल लिएर गर्छौं कसरी कतिखेर आउँछ अब यसलाई नेम अफ फंक्सनल ग्रुप यतापट्टि सेकेन्डरी सफिक्स भनेर भनौं है अब जस्तै फंक्सनल ग्रुप आयो OH अर्को फंक्सनल ग्रुप आयो भन्यो भने हामीले सेकेन्डरी सफिक्स ओल भनेर भन्छौं के भन्छौं ओल एक्जाम्पल दिँदै लेख्दै गर्नु बुझिन्छ राम्रोसँग है एक्जाम्पल भन्यो भने जस्तै CH3 CH3 यो के हो इथेन हो अब यहाँनिर CH3 CH2 OH गरायो हैन कार्बनसँग चारवटा बन्ड हुनुपर्छ 6 यो गरायो भने अब यो कार्बन कतिवटा 1 2 हो फंक्सनल ग्रुप छ जता छ त्यतैबाट नम्बरिङ स्टार्ट गर्छ रुल्समा डिस्कस गर्छौं हामी पछि यो 1 2 भयो भने यो के भयो इथ हो डबल बन्ड काहीँ छैन भने चाहिँ के हुन्छ सिंगल बन्ड हो सबै एन हुन्छ इथ एन हुन पर्ने हो तर यहाँ के आयो सेकेन्डरी सफिक्समा अब यो फंक्सनल ग्रुप हो किन यसको सेकेन्डरी सफिक्स हामीले के भनेको ओल भनेको भनेपछि यो सँग के जोडिनु भयो ओल जोडिनु भयो तर यो इथेनको पछाडी फंक्सनल ग्रुपको सुरुमा भवेल लेटर छ भने यो ई लाई हामीले ओमिट गरिदिन्छौं हटाइदिन्छौं भनेपछि यसको नाम के रहेछ इथेन ओल हो यसरी के आयो सेकेन्डरी सफिक्स पनि जोडियो है अब प्रिफिक्सको कुरा यहाँ यो भन्दा अगाडि आउने हो वर्ड रुट भन्दा अगाडि त्यो अहिले पछि गर्छौं पहिला यो गरौँ अब यहाँ आइदियो C डबल बन्ड O किटोनको ग्रुप आयो हो के नि किटोनको ग्रुप आयो भने 1 जस्तै CH3 C डबल बन्ड O CH3 भयो भने मिथ इथ प्रोप तीनटा कार्बन भने के हो तीनटा कार्बन भने प्रोप भन्छ यो भनेको प्रोप अनि सिंगल बन्ड छ किन प्रोप एन हुन पर्ने थियो तर किटोन ग्रुप छ भनेसी यसको के हो सेकेन्डरी सफिक्स 1 भनेसी यहाँ 1 आउन पर्यो O भनेको के हो भवेल लेटर भनेसी यहाँको ई हटेर प्रोपेनोन यस्तो बन्यो यो भयो किटोन अब अल्डिहाइडको आयो भने यसलाई हामीले अल भनेर भन्छौं जस्तै अब यहीँनिर यसको ठाउँमा C डबल बन्ड O H आयो भने यो इथेन अल बुझ्यो नि यसरी नै हो सरी यो यसमा चाहिँ के हुन्छ यही कुरा झुकिन्छ है अहिले म जसरी यहाँ झुकिहाल्ने हतार गर्नु भयो अब यो आयो भने हैन यो कार्बन पनि त एउटा कार्बन हो भनेपछि यो कार्बन पनि चेनमै गनिन्छ कि अब नम्बरिङ यहाँबाट 1 2 3 भनेको यो CH3 CH2 C डबल बन्ड हो H हेरौँ है एकदम ख्याल गर्नुपर्ने कुरा अब एउटा कार्बन दुईटा कार्बन तीनटा कार्बन भनेपछि यो प्रोपेन अनि ई हट्छ Al हो किन प्रोपेन Al प्रोप भनेको वर्ड रुट अनि यो ANE भनेको के हुन पर्ने थियो प्राइमरी सफिक्स अब ई हट्यो Al भनेको सेकेन्डरी सफिक्स अल्डिहाइड भएको भएर बुझिरहेछ नि यो भयो यति भयो हैन अब कार्बोक्सिलिक एसिडको भनौं कार्बोक्सिलिक एसिडको OIC एसिड हैन जस्तै CH3 C डबल बन्ड O OH भन्यो भने कार्बन कतिवटा दुईटा यसको पनि गर्नु पर्यो फंक्सनल ग्रुप भए पनि यसको कार्बन त कार्बनै हो नि गर्नु पर्यो 1 2 भनेपछि मिथ इथो इथेनोइक एसिड इथेन हुन पर्ने थियो अब ई हट्छ के आउँछ ओइक एसिड भनेपछि इथेनोइक एसिड है इथेनोइक एसिड यसरी आयो अब इस्टरको गरौँ इस्टर भनेपछि यसको वेट आउँछ वेट यसको कस्तो नाम हुन्छ भन्दाखेरि अल्काइल अल्केनोएट यसको भनौं न फर्मुला जस्तो सबैमा जेनरल नाम चाहिँ कसरी हुन्छ भन्दाखेरि जस्तै CH3 C डबल बन्ड O अनि O R भनेको के हो कुनै अल्काइल ग्रुपै हो हैन
अल्काइल ग्रुपै हो। अब यसलाई हामीले सुरुमा भन्छौँ अल्काइल भनेर भन्छौँ, जस्तै मिथाइल हो किन, मिथाइल छ यहाँ होइन। अनि यहाँ कार्बन कतिवटा छ, एउटा दुईटा, चेनमा कतिवटा, यो बिचमा कार्बन कार्बन भए भए गनिन्थ्यो यो पनि, तर यहाँ बिचमा अक्सिजन आएपछि यो बन्ड कार्बन कार्बनको चेन ब्रेक भयो, त्योभन्दा पछाडि जान मिल्दैन। दुईटा कार्बन भनेपछि के हुन्छ, यो मिथाइल अल्काइल, अनि यसको नाम चाहिँ यही अनुसार हुन्छ है, अल्काइल अल्केनोएट, यसरी चाहिँ यसको नाम लेख्ने गर्छौँ मिथाइल। अनि मिथ इथ हो किन, दुईटा कार्बन छ, इथेन, अब ई हट्छ, किन भन्दा ओएट को त ओ भयो र इथेन ओएट, यसरी नाम आयो, यो के को इस्टरको आयो। अर्को अमाइड, अमाइडको गर्दाखेरि NH2 हैन। अब यसमा पनि अल्काइल अमाइड भनेको मिथेन अमाइड, यसमा इथेन अमाइड हुनेको, यहाँ यतिमा NH2 आयो भने इथेन अमाइड। पछि हामी सबै एक्जाम्पल फेरि गर्छौँ एक्चुअली। यो सँगै यहाँ उ पनि अब एउटा C डबल बोन्ड हो, यहाँ हेलोजन आयो भने यसको चाहिँ यसको के भन्यौ हामीले अमाइड हैन, अनि अल्केन अमाइड। अनि यसको चाहिँ ओइल हेलाइड, ओइल हेलाइड भनेको जस्तै एक्जाम्पल हेरौँ, CH3 C डबल बोन्ड O Cl आयो भने यो भनेको मिथ इथ हो किन, इथेन, इथेनको ई हट्यो, अनि ओइल हेलाइड भनेको ओइल क्लोराइड, यहाँ जे छ हेलाइड त्यही राख्ने, बुझेन। ओइल हेलाइड भनेको यहाँ अगाडि त यो के हाम्रो सेकेन्डरी सफिक्स हो नि, यति त के हो सेकेन्डरी सफिक्स भनेको यहाँ हुन्छ। अब नाम त यहाँबाट सुरु गर्ने, हामीले सिधै मात्र लेख्ने होइन, भनेपछि यहाँबाट इथ अनि एन अनि ओइल हेलाइड भनेको इथेनोइल क्लोराइड, यसरी आयो नाम। अर्को इथरको है, इथरको यहाँ यतापट्टि लेखौँ। अब इथर भनेको याद त छ नि, इथर भनेको के हो, बीचमा अक्सिजन, साइडमा दुईटा बन्ड राखिदिने, यसरी इथर हो। अथवा यसलाई के पनि भने हामीले OR, एकतिर अल्काइल ग्रुप राखेर पनि भन्छौँ। यसको नाम कसरी लेख्छौँ, अल्कोक्सी, अल्कोक्सी अल्केन, यो फर्ममा यसको नाम लेख्छौँ। भनेको जस्तै CH3O CH3 छ, अब यो कार्बन कार्बनको चेन हो त होइन, अब हो कि बीचमा अक्सिजन छ भने यो दुईटा कार्बन भनेर भन्न मिलेन, एउटा कार्बन मात्र भन्नु पर्यो। अब अल्कोक्सी अल्केन भनेको चाहिँ जतापट्टि, अब यहाँ त बराबर यसरी नै छ हैन, मानौ C2H5 भन्नुको मतलब CH3 CH2 अनि O अनि CH3 यसरी थियो भन्यो भने जता थोरै कार्बन छ त्यसलाई चाहिँ अगाडि अल्कोक्सीमा राख्ने, भनेको यसमा के भनेको मिथोक्सी हो किन, मिथोक्सी अनि मिथ इथ हो किन, मिथोक्सी इथेन, मिथोक्सी इथेन, यसरी। अब यसमा चाहिँ मिथोक्सी मिथेन हो, अल्कोक्सी अल्केन, यसरी यसको नाम लेख्ने गर्छौँ है। अब यो सँगै सायद सक्यो होला फङ्सनल ग्रुप। अब सल्फोनिक एसिडको हुन्छ हैन, सल्फोनिक एसिडको सिधै सल्फोनिक एसिडै लेखिदिन्छौँ, अरु पनि रह्यो भने पछि हामी कुरा गरिहाल्छौँ एक्जाम्पलहरु दिँदाखेरि। अब यो सेकेन्डरी सफिक्स भयो, अब आउँ प्रिफिक्सतिर, अब आउँ प्रिफिक्स है। अब प्रिफिक्समा आउँदाखेरि प्रिफिक्सको दुईटा टाइप हुन्छ है, दुईटा टाइप हुन्छ, एउटा प्राइमरी प्रिफिक्स, एउटा प्राइमरी प्रिफिक्स, अर्को प्राइमरी भन्छ के हो सेकेन्डरी प्रिफिक्स हैन, सेकेन्डरी प्रिफिक्स। अब प्राइमरी प्रिफिक्स भनेको हामी केमा युज गर्छौं भन्दा हामी साइक्लो कम्पाउन्डमा, कार्बोसाइक्लिक, हामीले टाइप्स क्लासिफिकेसनमा के पढाएको थियौं, होमोसाइक्लिक र हेटेरोसाइक्लिक। त्यो होमोसाइक्लिक भनेको कस्तो हो के, जस्तै यस्तो भयो भने सबैमा कार्बन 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 कार्बन, नाइट्रोजन अक्सिजन त्यस्तो के आउनु भएन, त्यसलाई हामीले हेटेरोसाइक्लिक भनेको थियौं। यस्तो कार्बन कार्बनको बोन्ड मात्र भएको, अब यो CH2 होला हैन, यस्तो छ भने बेन्जिन रिङ नभएको, फेरि बेन्जिनलाई फेरि छुट्टैमा राखेको थियौं। हेटेरोमा सरी होमोको पनि दुईटा क्लासिफिकेसनमा राखेको। अब यो होमो कार्बोसाइक्लिकमा चाहिँ कार्बन मात्र भएकोमा चाहिँ, अब बेन्जिन रिङ नभएकोमा है, बेन्जिन रिङ नभएकोमा चाहिँ अब यो प्राइमरी प्रिफिक्स भनेको साइक्लो भनेर लाग्छ अगाडि, सबैको अगाडि साइक्लो। जस्तै यो हामीले कुरा गर्यौं, अस्ति पनि कुरा गर्यौं सायद, यसरी छ भने यो के हो CH2 यसरी आयो हैन, CH2 ठीक छ हैन, यता यता दुईटा अनि दुईटा हाइड्रोजन कार्बनको चारवटा बन्ड, यसरी सबैमा CH2 छ भने यो के हो 6 वटा छ भने CX, सुरुमा के हुन्छ साइक्लो साइक्लो, अनि 6 वटाको के हो हेक्स, अनि डबल बोन्ड काहीँ छैन भने चाहिँ के हो हेक्सेन। यो के हो प्रिफिक्सको कुरा, सुरुमा के आयो प्रिफिक्स, अनि यो वर्ड रुट, अनि यो
प्राइमरी सफिक्स सेकेन्डरी सफिक्स नभए पनि भयो किन भन्दा फंक्सनल ग्रुप अरु कुनै आयो भने सेकेन्डरी सफिक्स है अनि यहाँ फंक्सनल ग्रुपमा पनि हुन्छ डबल बोन्ड र ट्रिपल बोन्ड र कार्बन कार्बनको डबल बोन्ड र ट्रिपल बोन्ड यो पनि फंक्सनल ग्रुप नै हो अब यसको त पछिको एउटा प्रायोरिटी अर्डर भन्ने छुट्टै पढ्नु पर्छ कुन अगाडि लेख्ने कुन पछाडि लेख्ने हैन यसमा चाहिँ नाम राख्दाखेरि सुरुमा चाहिँ सेकेन्डलाई नै प्रायोरिटी दिने गर्छौं त्यो पछि कुरा गर्छ हामीले त्यो दुईटा पनि अल्किन र अल्काइन हैन फंक्सनल ग्रुप नै हो तिनीहरु यहाँ थायोल पनि हो हैन थायोल पनि फंक्सनल ग्रुप नै हो त्यसमा ओलको ठाउँमा थायोलै लेख्छौं अनि साइनाइड पनि छ कतिपय छुटिरा हुन्छ याद गर्नुपर्छ अलिकति साइनाइड पनि छ साइनाइडको के हुन्छ नाइट्राइल भनेर भन्छौं है हामीले नाइट्राइल भनेर भन्छौं नेम जस्तै साइनाइडको एउटा एक्जाम्पल दिउँ CH3 CH2 CN भयो भने यसको कार्बन काउन्ट गरिन गर्ने किन भन्दा फंक्सनल ग्रुपको कार्बन पनि चेनमै छ यहाँ अट्याचले बीचमा ब्रेक भएको त छैन नि त अनि काउन्ट गर्ने 1 2 3 मिथ इथ प्रोप हो प्रोप डबल बोन्ड छैन प्रो एन अनि यो के हो नाइट्राइल भन्छ ई पनि लेख्न पाइयो किन भन्दा यहाँ त के छ भवेल छैन प्रोपेन नाइट्राइल बुझिराखेको छैन यो प्रोप भनेको के आयो सुरुमा ओ ग्रुप अनि एन भनेको प्राइमरी सफिक्स अनि नाइट्राइल भनेको सेकेन्डरी सफिक्स यसरी आयो अब एकदम गाह्रो लाग्यो भने कसरी पनि लेख्न सकिन्छ पहिला एउटा स्ट्रक्चर देखिसकेपछि त्यसको कोड रुट के हो लेख्ने प्राइमरी सफिक्स के हो लेख्ने सेकेन्डरी सफिक्स के हो लेख्ने प्रिफिक्स छ भने प्रिफिक्स के हो लेख्ने हामी कुरा गर्छौं त्यसको अनि यो सबैलाई जोडेर अनि एउटा नाम लेख्दिने स्पेस नछोडिकन साइक्लो भनेर यसरी आउँछ अब यसरी कतै डबल बोन्ड होला हैन यसरी डबल बोन्ड होला भयो नि यो साइक्लो हेक्जिन हैन एक ठाउँमा डबल बोन्ड भयो नम्बरिङ गर्नु पर्यो नि जहाँ भयो नि उयो हैन त्यसरी आउँछ यो भयो प्राइमरी प्रिफिक्सको कुरा अब कुरा गरौँ सेकेन्डरी प्रिफिक्सको है अब कुरा गरौँ सेकेन्डरी प्रिफिक्सको अब सेकेन्डरी प्रिफिक्स भनेपछि सुरुमा हामीले लेख्छौं प्रिफिक्स हो हैन प्राय सेकेन्ड त्यो साइक्लोको हाम्रो खासै नेमिङ गर्नु पर्दैन हामीले जेनरल हेर्दाखेरि एलिफेटिकमा गर्दा अब यता सेकेन्डरी सफिक्समा नाम लेखौं यसरी नै है यो सरी सेकेन्डरी सफिक्स सेकेन्डरी प्रिफिक्स यो स्ट्रक्चर भनेर भनौं यता अथवा यसलाई सब्स्टिट्युएन्ट पनि भन्छ है सब्स्टिट्युएन्ट पनि भन्छ जस्तै एक्स भनेको एक्समा के हुन सक्छ Cl F हैन Br I यिनीहरुको नाम के हुन्छ Cl को क्लोरो Br को एकै ठाउँमा लेख्दै मैले ब्रोमो I को आयोडो अनि यसको फ्लोरो अब जस्तै एक्जाम्पल एउटा दिउँ CH3 CH2 Cl यो Cl को फेरि यो कार्बन भन्ना हैन नि फेरि Cl को त क्लोरिन हो है छुट्टै CH3 CH2 Cl आयो भने अब यसमा हेरौँ प्रिफिक्स कहाँ लेख्छौं हामीले सुरुमा लेख्छौं यो के हो प्रिफिक्स हो के न भनेपछि प्रिफिक्स के आउँछ क्लोरो आयो सुरुमा क्लोरो अनि यो मिथ इथ हो के न इथ हो भनेपछि क्लोरो इथ अनि डबल बोन्ड छैन सिंगल बोन्ड छ एन यो के भयो ओ रुट र प्राइमरी सफिक्स यसरी नाम लेख्छौं अगाडि आउने भने यसरी हो हैन अब अरु पनि हामीले धेरै एक्जाम्पलहरु गर्छौं नोमेनक्लेचर प्र्याक्टिस गर्न थुप्रै टाइम हुन्छ अब यानो2 हुन्छ अर्को है यानो2 यो भनेको नाइट्रो यसको प्रिफिक्स चाहिँ नाइट्रोमिथेन नाइट्रोइथेन हैन CH3 यानो2 आयो भने यसरी CH3 NO2 आयो भने नाइट्रो एउटा मात्र छ मिथेन नाइट्रो मिथेन अनि अल्काइल ग्रुप है अल्काइल ग्रुप यसमा अल्काइल ग्रुप भनेको जस्तै CH3 आयो है मिथाइल मिथाइल सब्स्टिट्युएन्ट जसरी यसरी CH3 CH2 CH3 अनि यहाँ फेरि CH3 आयो हामीले चेन त एउटै खोज्नु पर्छ हैन यो चेन खोज्यौं भने हामीले अथवा यसरी पनि जान सक्छौं जसको लामो चेन हुन्छ त्यही हो यसमा त बराबर बन्छ अब यो के हुन्छ भन्दा प्रिफिक्सको रूपमा काम गर्छ के यो सब्स्टिट्युएन्ट हो यहाँनिर हैन ब्रान्च हो हैन ब्रान्च कार्बन ब्रान्च छ नि यसमा यो कार्बन मेन चेनको ब्रान्चको रूपमा छ यसलाई हामीले अब प्रिफिक्सको रूपमा लेख्छौं लेख्दाखेरि के लेख्नु भयो यो मिथाइल हो भनेपछि मिथाइल अनि यो मिथ इथ प्रोप हो किन प्रोपेन सिंगल बोन्ड छ फंक्सनल ग्रुप केही छैन मिथाइल प्रोपेन अब नम्बरिङ पनि दिने गर्छौं यहाँ त परेन यो साइडमा आउने बित्तिकै हुन्छ पछि कुरा गर्छौं त्यसको अब यसमा पनि अब इथाइल हुन सक्छ हैन C2H5 इथाइल हुन सक्यो प्रोपाइल हुन सक्यो हैन र अब
अब जस्तै OH हामीले यसलाई चाहिँ केमा कुरा गर्यो सेकेन्डरी सफिक्समा हैन कहिले कहिले प्रिफिक्सको रूपमा नि आउन सक्छ यसलाई चाहिँ हामीले हाइड्रोक्सी भनेर भन्छौँ अब त्यो कतिखेर आउँछ के हुन्छ सिनियरिटी टेबल अनुसार हुन्छ आउँछ अर्को लेक्चरमा कुरा गर्छौँ हामी यो भयो हाइड्रोक्सीको कुरा भयो हैन अनि अब अल्कोक्सीमा त्यो OR भन्ने जुन थियो अघि हामीले कुरा गरेको त्यो अल्कोक्सी भनेर प्रिफिक्स लेख्न सकिन्छ अल्कोक्सी अल्केन हामीले नामै लेखेर हेरिसक्यौँ अघि नै हैन यो OR पनि प्रिफिक्समा आउन सक्छ र यी भयो डिफरेन्ट प्रिफिक्सहरु अब यो सबैको कम्बिनेसन गरेर चाहिँ हामीले नाम लेख्नुपर्छ अब यसमा डिफरेन्ट रुल्स छन् धेरै रुलहरु छन् एकदम ख्याल गर्नुपर्ने कुराहरु हुन्छन् हैन आज चाहिँ अब हामीले यहाँसम्म मात्र कुरा गर्यौं हैन केही एक्जाम्पल्सहरु पनि गर्यौं हामीले डिफरेन्ट फंक्सनल ग्रुपहरु राखेर अब अर्को चोटी चाहिँ हामी अल्केनको अल्किन र अल्काइनको सुरुमा नोमेनक्लेचर गर्छौं त्यहाँनिर सबै रुल्सहरु आउँछ त्यहाँनिर अनि त्यसपछि फंक्सनल ग्रुपमा नि छ सिंगल फंक्सनल ग्रुप हुँदा अनि पोली फंक्सनल ग्रुप हुँदा ती सबै कुराहरु गर्छौं हामी सिनियरिटी टेबलको कुरा पनि छ र यो भिडियो चाहिँ राम्रोसँग हेर्नु हामीहरु सबै जान्नु पर्यो यो यिनीहरु भनेको के हो भनेर अगाडिको भिडियो हेरेको छैन भने सुरुबाट हेर्नुस् एन्ड भ्युअर्स यदि सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला इट विल इन्करेज आवर टिम मोर हैन हजुरहरु भनिरहनु पर्दैन सबै हैन एन्ड थ्यांक यू भेरी मच कीप वाचिङ स्टे सपोर्टिङ कीप स्टडीङ थ्यांक यू